नवनियुक्त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले नेपालको हवाई क्षेत्रलाई सुरक्षित बनाउनका लागि गम्भीर भएर छलफल गर्ने बताउनु भएको छ। मंगलबार सिंहदरबारमा पदभार ग्रहण गर्दै किरातीले हवाई क्षेत्र सुरक्षित गर्न र यसअघि भएका कमी कमजोरीलाई सुधार गर्न छलफल गर्ने बताउनु भएको हो। उहाँले एक महिनाको पारिश्रमिक परोपकारको काममा लगाउने निर्णय गर्दै खादा माला नलगाउने निर्णय पनि गर्नुभयो। मन्त्री किरातीले मन्त्रालयमा भएका विकृतिलाई अन्त्य गर्ने र कुनै भन्सुन नचल्ने समेत स्पष्ट पार्नुभयो। मुलुकको पर्यटन क्षेत्रलाई अघि बढाउनका लागि आवश्यक पूर्वाधारका साथ नीति नियम बनाउनमा ध्यान केन्द्रित गर्ने उहाँको भनाइ छ। अब नाता गोता र परिवारबाट कोही सोचफुर्समा आउँछ भने त्यो काम हुँदैन भनेर अहिले नै म जानकारी गराउँछु, घोषणा गर्छु। नाताबाट परिवारबाट आउँछन् भन्छन् होइन, यो म घोषणा गर्छु। जातीय, क्षेत्रीय, लिङ्गीय र विचारको आधारमा म भेदभाव गर्दिनँ। तपाईँलाई कार्य सम्पादन मूल्याङ्कनको मापदण्डको आधारमा म काम गर्छु र मलाई परिणाम चाहिन्छ। हामी परिणामप्रति हामी लक्षित हुन्छौँ। अब अर्को चाहिँ, हिजो मात्रै हाम्रो मन्त्रालयसँग सम्बन्धी पोखरामा अस्तिको दिनमा त्यो धेरै ठुलो दुर्घटना भयो, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै दुःख प्रकट गर्दछु। शोक सन्तप्त परिवारप्रति म हार्दिक के अरे समवेदना व्यक्त गर्दछु। छानबिन कमिटी होइन के भनेको छ, छानबिन दुर्घटना जाँच आयोग बनेको छ, सम्बन्धित मन्त्रालय भएको हुनाले सहज वातावरण बनाइदिने काम हाम्रो तर्फबाट हुन्छ र प्रस्तुत प्रतिवेदनलाई गम्भीरतापूर्वक हामी छलफल र अध्ययन गरी जायज कुराहरूलाई लागू गर्ने कुरामा हामी प्रतिबद्ध हुनेछौँ। हवाई सुरक्षा कडाई गर्नको निम्ति सबै हाम्रो सम्बद्ध पक्षहरूसँग हामी सहकार्य गर्दै यसलाई जोखिममुक्त बनाउने हामी पहल गर्दछौँ। र अब खास गरी निर्णयहरूको सन्दर्भमा केही कुरा म थप्न चाहन्छु। यत्रो ठुलो शोक छ हामीलाई, यसपाला हामी खादा र माला नलगाउँ, भोलिदेखि सबै बधाई दिने शुभचिन्तक शुभेच्छुकहरूलाई हाम्रो मन्त्रालयमा स्वागत छ, तर हामी खादा माला नलगाउँ, देश नै आज शोकमा छ। खादा माला लगाउने, किन्ने, फुल किन्ने, अब जस्तो यत्रो फुल मलाई दिनुभयो, अब मैले एकछिन हातमा लिएँ कता फ्याँकियो, त्यो पैसा चाहिँ हामी एउटा सहयोग पेटिका बनाउनेछौँ, अथवा त्यो सहयोग पेटिकाबाट पछि हामी शिक्षा र स्वास्थ्य दुर्गम क्षेत्रमा जीर्ण छ त्यहाँ हामी लगानी गर्नेछौँ। मेरो तर्फबाट एक महिनाको मेरो सुविधा म त्यहाँ लगाउने छु र मेरो सचिवालयको तर्फबाट सबैको 15 दिनको लगाउने म घोषणा गर्दछु र सबै महानुभावहरूलाई खादा नलै त्यहाँ चाहिँ एउटा सहयोग स्वरूप त्यो सहयोग पेटिकामा त्यो बराबरको तपाईँको चाहिँ सहयोग गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यो खादा माला संस्कृतिको हामी विरोधी हुँदै होइनौँ, तर पनि अहिले हामी शोकको घडीमा छौँ। अर्को चाहिँ, अर्को पनि म निर्णय निर्देशन जस्तो निर्णय होस्, पर्यटनको व्यापक हाम्रो देशमा सम्भावना छ, संस्कृति पनि जोडिएको छ। मानवीय सम्पदा अर्थात् दोस्रो प्रकृति भनेको संस्कृति हो। संस्कृति र प्रकृतिलाई जोड्ने, संस्कृतिलाई प्रकृतिसँग जोड्ने अथवा सम्पदालाई प्रकृतिसँग जोड्ने, प्रकृतिलाई मानव जातिसँग जोडेर पर्यटनको विकास गर्ने गरी हामी केही ठाउँमा, अहिले नै यतिवटा भनेर नभनौँ अप्ठ्यारो होला, केही ठाउँबाट हामी पाइलोट प्रोजेक्ट सुरु गर्छौँ। त्यहाँ चाहिँ हामी सांस्कृतिक पर्यटनको अवधारणा अन्तर्गत सायद मन्त्रालयमा त्यो कार्यक्रम पनि होला सरकारको। र अर्को कुरा चाहिँ, हाम्रो देशमा फोटोकपी नहुने
तीनवटा सम्पदाहरू छ त्यो विश्वमा कहीँ फोटो गर्न मिल्दैन एउटा हामीसँग सगरमाथा छ विश्वमा छैन अर्को हामीसँग पशुपतिनाथ छ त्यो विश्वमा छैन र अर्को हामीसँग लुम्बिनी छ त्यो पनि विश्वमा छैन कसैले पनि कपी गर्न सक्दैन यसको संवर्धन विकास संवर्धन र विकास गर्नु भनेको पर्यटन बढाउनु हो र पर्यटन बढाउनु भनेको आर्थिक विकास गर्नु हो र त्यति मात्रै होइन हाम्रो भूगोल पनि मिल्दैन हिमाल पहाड तराई संसारमा कहाँ छ र जातीय विविधता भाषिक विविधता भएको यति ठुलो डाइभर्सिटीहरू देशमा कहाँ छ र त्यस कारणले यो हामीसँग अमूल्य रहेको सम्पत्तिलाई पनि हामी मध्यनजर गर्दै हाम्रो भूगोलको हिमाल देखाउने मात्रै नभएर मन्दिर र तपाईँको चाहिँ हाम्रो आस्थाको केन्द्रहरू मात्रै देखाउने नभएर सांस्कृतिक केन्द्रहरूको पर्यटनको केन्द्रहरू निर्माण गर्ने पनि एउटा गरौँ कुनै प्रदेशबाट थालौँला त्यो हामी मन्त्रालयमा छलफल गर्छौँ किराती नेकपा माओवादी केन्द्रबाट मन्त्री बन्नुभएको हो